सो गाइस 3-4 वटा प्रडक्ट आज पनि हामीसँग 3-4 वटा प्रडक्ट छ है। पहिलो प्रडक्ट हामी अनबक्सिङ गरौँ। यो छ तपाईको इलेक्ट्रोनिक्स बजार भन्ने छ है। सेलरको नाम चाहिँ दिस इज अन दराज। बिलमा अर्कै हुन सक्छ, वी डोन्ट नो। कैँचीले नै खोल्दिम है, काट्दिम आई मिन। सो यो मैले पहिले पनि अर्डर गरेको थिएँ 180 रुपिजमा, तर यसपालि चाहिँ 190 रुपिज पर्यो कि 200 रुपिज पर्यो है त। 20 रुपियाँ धेरै पर्यो। सेम प्रडक्ट हो है, मेरो युज भएको छ यतातिर। इन्डिभिजुअल स्विच छ अनि तपाईको राम्रै छ, राम्रै काम गर्थ्यो। सबै प्लगहरू छिर्छ है। अनि मेरो लोकल सपमा चाहिँ पाइन्न, सो तपाईको डिलिभरी सिलिभरी गरेर है। अनि डिस्काउन्ट नगरिकन किन्न फाइदा छैन, बिकज तपाईको कलेक्सन पोइन्ट गर्दा पनि दराजले डिलिभरी प्राइस बढाएको छ है। आई मिन कलेक्सन पोइन्टमा 40 रुपियाँ लाग्ने गराएको छ, जुन पहिला फ्री हुने गर्दथ्यो है त। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले कम्बो अर्डर गरेर यताउता गरेर ब्याङ्क डिस्काउन्ट गरेर लिनु होला है, भ्यालु फर मनीको लागि। यो प्रडक्टलाई म 8 आउट अफ 10 दिन्छु है। मैले 9 नै दिन्थेँ त्यसलाई, मैले 10 दिन्थेँ। 150 रुपिजमा किनेको भए, तर 200 रुपिज पर्यो। सो म 8 आउट अफ 10 चाहिँ दिन्छु है। इन्डिभिजुअल स्विच वर्क्स वेल। अहिले हामीले अहिले पछि चेक गर्छौँ अफकोर्स है। साइड लगाइदिउँ। इलेक्ट्रोनिक्स बजारबाट प्राइस पनि म भनिदिन्छु है, कति प्राइसको प्रडक्ट हो भनेर। ए मैले भनिसकेँ है त्यसको प्राइस चाहिँ। अरू प्रडक्ट पनि म प्राइस भनिदिन्छु। एक्ज्याक्ट प्राइस मैले अन्दाज बताएको तपाईँलाई चाहिँ है। दराजको तपाईँको डिलिभरी पनि गरेर 218 रुपियाँ पर्यो के। डिलिभरी चार्ज पनि गरेर जुन 40 रुपिज लाग्यो है, 218 रुपिज लाग्यो। कलेक्ट गर्दा पनि 40 रुपियाँ लागिरह। अनि 40 रुपियाँमा तपाईँको भाउचरले 22 रुपियाँ घटायो। त्यसको मतलब तपाईँको 18 रुपियाँ मात्र लाग्यो के। इट्स काइन्ड अफ क्रेजी है। सो अर्को प्रडक्ट छ हामीसँग। यो छ, सेलरको नाम छ जय अम्बे ट्रेडर्स है त। जय अम्बे ट्रेडर्स दराजको नाम हो है यो। फेरि तपाईँको बिलमा यिनीहरूको नाम अरू हुनसक्छ। यो 160-70 रुपियाँको प्रडक्ट हो है। कम्बो अर्डर गरेर ब्याङ्क भाउचर लाउनु भने चाहिँ अब आजकल चाहिँ दराजबाट किन्न फाइदा छैन है। म चाहिँ दराजबाट सेलरबाट कहीँबाट स्पोन्सर्ड होइन। मैले रेगुलरली आफूलाई चाहिने प्रडक्ट किन्दाखेरि तपाईँलाई एउटा रिभ्यू मात्र दिएको है। यस प्रकारको छ। पहिला पनि मैले किनेको पछाडि छ, देखेको छ किने क्यामेरामा है। त्यो चाहिँ 200 रुपिजमा किनेको थिएँ कि 190 मा किनेको थिएँ है। यसको गम हल्का यहाँ ठाउँ छोड्या रहेछ। नट अ बिग डिल है। 170 रुपियाँको प्रडक्टमा गम सम निस्किने भइहाल्छ। यहाँको गम निस्क्यो है। अनि यस प्रकारको छ। कलर मन पऱ्यो थियो मसँग, ब्ल्याकमा अलरेडी थियो है। यो एक्सप्यान्ड पनि हुन्छ, तर त्यो राम्रो कि यो राम्रो अझै मलाई थाहा छैन है। रेगुलर युज ट्याब्लेट आइप्याड पनि होल्ड गर्छ, बट एकदम बलियो चाहिँ छैन। तर यो कडा चाहिँ छ, त्योभन्दा यो अलि अझै रिजिड छ। आई मिन मेरो अर्को पहिलाको भन्दा चाहिँ रिजिड चाहिँ यो छ है, याचिनको पार्ट बेस। अब तर यो नेकमा के छ थाहा छैन, कतिको लुज छ, टाइट छ। यसरी राख्दा आइप्याड तल झरिदिन्छ, किनभने यसको तपाईँको ग्रिपै छैन। आई मिन है, यसरी राख्यो भने पनि तपाईँको तल झर्छ अफकोर्स है। त्यसको मतलब यो हाइटमा अपरेट हुनेवाला छ यो अन लङ रन, त्यसरी बुझ्नु पऱ्यो कि है। यो लुज छ क्या। आई मिन त्यसको पनि लुजै हुन्छ ओभरअल पछि है। तर 170 रुपिजलाई नट मच टु कम्प्लेन है। यस्तो थियो प्याकेजमा आएको थियो। अर्को प्रडक्ट छ प्रोडक्ट्स बुक भन्ने सेलरबाट है। यो प्रडक्ट मैले पहिला पनि अर्डर गरेको थिएँ। तर यही सेलरबाट अर्डर गरेको हो कि आई डोन्ट नो। यो सेलरबाट होइन होला जहाँसम्म। यो प्रडक्ट मसँग अलरेडी छ है। यसको दुईटा टाइप छ, दुईटा प्रडक्ट छ मसँग यसको, र अलरेडी मैले युज गरिसकेको प्रडक्ट हो। लास्ट टाइम मैले 1000 रुपियाँमा किनेको थिएँ है। यसपालि मैले कतिमा किनेको छु, यसैबाट निकालेको है। बिल हेरौँ न। मल्टिप्लग हो यो चाहिँ है, हाम्रो नेपाली भाषामा भन्नुपर्दा। बिलमा लेखेको छ कति भन्दा, दराजवाला बिल त छैन, सेलरवाला बिलमा छ 600 रुपियाँ चान्सुन पऱ्यो है त्यसलाई। भनेपछि ग्रेट भ्यालु प्रडक्ट है त। ग्रेट भ्यालु प्रडक्ट है। एकदम दामी। माई ड्रिम माई लाइफ भनिरहेको छ प्याकेजले है। इट्स द सेम प्रडक्ट है त।
यसमा टाइमर सिस्टम हुन्छ है, वान भनेको 1 आवर भयो, अन गर्ने बित्तिकै अन लेख्छ, त्यसको मतलब अनलिमिटेड भयो। अनि तपाईँले एकचोटि थिचेपछि 1 2 3 4 गरेर 24 आवरसम्म हुन्छ है त डब्बामा। एकदम दामी छ यार यो। जस्तै म रातभरि फोन चार्ज गर्दा यसलाई 2 घन्टाकोमा टाइमरमा राखेर सुत्दिन्छु, दुईचोटि थिचेर है। अनि सो एकदम भ्यालु फर मनी छ यो तपाईँको। मेबी अहिले प्लास्टिकको क्वालिटी विक होला है यसको चाहिँ। लास्ट टाइमको मेरो तपाईँको 10 एम्पियर जस्तो फिल लाग्थ्यो मलाई है, 16 एम्पियर जस्तो 10 एम्पियर। क्यापेसिटी कम छ, किन चिप छ भन्दा क्यापेसिटी कम छ है। यो मैले एज हाई एज 2000सम्म किनेछु, सेम प्रडक्टलाई होइन बट सिमिलरलाई। एज लो एज आज अब 620 10 कति रुपिस पऱ्यो यसलाई है, त्यही एराउन्ड परेको छ। एक्ज्याक्ट प्राइस तपाईँलाई म लेखिदिन्छु। एकदम भ्यालु फर मनी छ। अनि यो त जर्मन प्लग हो है, EU प्लग भन्नु अरे है, जर्मन प्लग हो। एकदम मजाले लक हुन्छ। सबै ग्याजेटलाई हुँदैन यो है त, सबै ग्याजेटलाई हुँदैन। बट जुन ग्याजेटलाई हुन्छ, पुरानो ओल्ड कम्प्युटर डेस्कटप छ, CPU छ, ल्यापटप टाउकोहरू छ, त्यस्तोलाई एकदम दामी। तपाईँको यसको जस्तो दामी ग्रिप कसैको छैन क्या, कुनै लकको हुन्न क्या यसको जस्तो यो दामी। यस्तो मजाले बस्छ नि हो कि तपाईँको, एकदम मजाले बस्छ क्या। अनि एउटा बोनस चाहिँ तपाईँको यो 3टा USB तपाईँको छ है। यो तपाईँको कति एम्पियरको हो भन्दाखेरि 1.8 एम्पियर होला सायद है। अनि तपाईँले त्यही पनि बाँड्नु भयो भने घट्छ है त। डाइरेक्ट 2 एम्पियर होला कि एउटा मात्र चलाउनु भयो भने 2 एम्पियर हो, बाँड्नु भयो भने त्यो घट्छ फेरि है। त यसले के चार्ज गर्न सक्नुहुन्छ भन्दा हतारमा ब्लुटुथ हेडसेट, ब्लुटुथ स्पिकरहरू है, तपाईँको सेकेन्डरी डिभाइसहरू चार्ज गर्न सक्नुहुन्छ, स्मार्ट वाचहरू चार्ज गर्न सक्नुहुन्छ। राम्रै छ, मैले पनि ऱ्यान्डमली चार्ज गर्छु। मसँग 6 पोर्टवाला पनि छ यो है, त्योवाला पनि मैले युज गर्छु। अनि यो चाहिँ तपाईँको वायरको मोटाइ पनि राम्रो छ। फर्स्ट 620 रुपिस यसको मोटाइ राम्रै हो है। तारको मोटाइलाई चाहिँ के कम्प्लेन गर्न मिल्दैन है त। सो यस प्रकारको छ यो चाहिँ है। सेलरको नाम के थियो? प्रोडक्ट्स बुक भन्ने है त, प्रोडक्ट्स बुक। टाइमर बोर्ड स्विच भनेर लेखेको छ, माथि नाम केही छैन है। यो जस्ट इस्टिमेट पनि हुनसक्छ, बिल हुनसक्छ है, रियल बिल हो कि इस्टिमेट बिल हो वी डोन्ट नो। यसलाई पनि स्वीकारिदिउँ। लास्ट प्रडक्ट हो आजको। लास्ट स्विचको चाहिँ यस्तो छ है, हेर्नु 2टा कलरमा एभाइलेबल भनेर देखाइरहेको छ, टाइमिङ डिस्प्ले भनेर देखाइरहेको छ यस प्रकारले। मलाई चाहिँ मन पर्यो है त यो है। पहिला पनि मन परेको थियो, अझै सस्तोमा पाउँदा त। पहिला 900 रुपियाँमा लिएको थिएँ कि अब डिस्काउन्ट मारेर है 950 यस्तै 1000 थियो, अनि डिस्काउन्ट मारेर लिएको थिएँ। सेम प्रडक्ट दामी छ है। मल्टिप्लग लिन चाहनुहुन्छ भने चाहिँ यो राम्रो छ। बट आफ्नो महँगो इक्विपमेन्ट यस्तो युएसबीबाट चाहिँ चार्ज नगर्नु है। 600 कतिमा पुरै आइरह भनेपछि तपाईँको बुझ्नु कि अब यसको युएसबी त्यति धेरै अप्टिमाइज चाहिँ होइन। ब्लुटुथ स्पिकरलाई गर्नु, बट तपाईँको महँगै फ्ल्यागसिप फोन छ भने यस्तोबाट चाहिँ चार्ज नगर्नु। अनि यसबाट के चार्ज के युज गर्न सक्नुहुन्छ भन्दा 1000 वाटसम्म त ब्लाइन्डली युज गर्न सक्नुभयो है। 1000 वाटसम्म इक्विपमेन्ट युज गर्न सक्नुभयो। मैले भ्याक्युम क्लिनरसम्म ट्राई गरेको छु, केही भएको छैन। फेरि मेरो भ्याक्युम क्लिनर एक्ज्याक्टली 1000 वाटको हो, त्यही भएर त्यसले केही ब्रेक गरेको छैन यसलाई है। त्योभन्दा धेरै मैले युज त गरेको छैन, आई कान्ट रिमेम्बर है। त्यो चाहिँ याद गर्नु होला। यो प्रडक्टको हल्का डिस्क्रिप्सन हालिदिएको। फ्रेजाइल लेखेछ, कृष्ण आइटी लिङ्क, कृष्ण डिभिडी स्टोर, कृष्ण ऊ भनेर 3टा छ क्या। फेरि बहुत कन्फ्युजिङ, दराजमा सिमिलर नाम सेम प्रडक्ट बेच्नेहरू। फेरि यो चाहिँ कृष्ण आइटी लिङ्क भनेर छ। यो चाहिँ कतिमा लिएर मैले 950 रुपिसमा, अरू डिस्काउन्ट मारेर 900 मान्नु है। डिस्काउन्ट मिन्स वाट इन्क्लुड्स भन्दाखेरि दराजको डिस्काउन्ट प्लस ब्याङ्क भाउचर डिस्काउन्ट है त। $950 MRP हो यसको, त्यसमा दराज डिस्काउन्ट मैले पाएको छु। सो इट्स अ डिभिडी है, प्याक अफ तपाईँको 50। अनि मैले भुलिसकेँ पहिला डिभिडीलाई मैले 15मा किन्थेँ कि कतिमा किन्थेँ भनेर, लङ टाइम ब्याक है। अनि मेरो नोस्टेल्जिया पर्पजको लागि मैले किनेको, किनभने मसँग डिभिडी प्लेयर छ है। डिभिडी प्लेयर छ, त्यही भएर त्यसमा चाहिँ तपाईँको ओल्ड फाइल्सहरू प्ले गर्न अनि ब्राउज गर्नलाई किनेको है त गाइज। अनि यो चाहिँ तपाईँको बल्कमै किन्दा फाइदा हुन्छ यस्तो कुराहरू है। यस प्रकारको छ। कुनै जमाना दिन्थ्यो नेरो सेरो भन्ने शब्द युज गरिन्थ्यो हामीले, नेरो बर्नर भन्ने है युज गरेर हामीले गरिन्थ्यो। 50 प्याक। इट्स अ लो क्वालिटी डिभिडी है, यो बुझ्न सक्नुहुन्छ तपाईँले बाहिरको ऱ्यापिङ हेरेर। लो क्वालिटी डिभिडी हो। सो तपाईँले पाउनुहुन्छ भने सकेसम्म राम्रो क्वालिटीमै जानु, किनभने यसमा तपाईँको डेटा स्टोर हुन्छ लङ टर्मको लागि। सो
नेभर चिप आउट अन दिस डिभिडिज है। मेरो त अल्टरनेटिभको लागि हो, जस्ट मसँग अलरेडी भएको डेटा चाहिँ यसमा राख्नको लागि हो। सो मेरो लागि चाहिँ त्यति धेरै मलाई म्याटर गरेन है। एउटा दुइटा तपाईँको बन्द गर्दा ऊ पनि हुन्छ, कम्प्लिटली बन्द हुँदैन, ऊ हुँदैन है। बट इट कुड ह्याभ बिन ग्रेट। यति यहाँ चाहिँ तपाईँको सेलरले चाहिँ एउटा तपाईँको कपडा अरू तपाईँको एउटा पेपर चाहिँ यो ऱ्यापर डाइरेक्ट नराखेर त्यो गरिदिएर पठाइदिनु भयो। बिकज यो त एनी टाइम स्क्रैच हुनसक्थ्यो नि। ऱ्यापरको लागि चाहिँ सेलरको लागि चाहिँ एकदम मैले एउटा दिन्छु है। अनि प्रडक्ट सोन अन द एड एन्ड प्रडक्ट सेन्ट डिफ्रेन्ट छ कि त्यो पनि हेर्नु पऱ्यो है। अब तपाईँको किनभने मलाई लाग्दैन कि एक्ज्याक्टली यस्तो थियो भनेर। तर डिभिडी चिप मिडियम हो है फेरि यसै पनि है। तपाईँको मोजरवेयर कम्पनी त डुबे हेर्नु न, तर मोजरवेयरले टप क्वालिटी डिभिडी बनाउँथ्यो जमानामा है। यसले चाहिँ मैले तपाईँको त्यही ओल्ड कलेक्सनहरूलाई चाहिँ बन्द गरेर सिडी प्लेयरमा डिभिडी प्लेयरमा गीत सुन्ने टाइपको ओल्ड नोस्टेल्जिक मेमोरिजहरू है, जस्तै वाकम्यानहरू तपाईँले देख्न सक्नुहुन्छ है मसँग भएको। यु सुड अलरेडी नो बाई दिस पोइन्ट कि आइएम अ रेट्रो लभर, आई कलेक्ट ओल्ड थिङ्स है। सो द्याट्स अल फर नाउ। यो आजको प्रडक्ट गाइज है। म फेरि अर्को नयाँ प्रडक्ट कुनै छ भने म लिएर आउँछु गाइज। अनि तपाईँको कुनै डिजायर छ कुनै भिडियो मैले सो गर्नुपर्ने भने कमेन्ट डाउन गर्नु होला है त मेरो रेट्रो ग्याजेट्समा है। इफ यु वान्ट टु लुक सम ओल्ड ग्याजेट्स प्लिज लेट मी नो वाट सुड आई सो यु। थ्याङ्क यू गाइज।